तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, सिर्फ एउटा संस्था जसले इमान गुमाएन र बलियोसँग खुट्टा टेकिदियो भने देशको आधा उधी भ्रष्टाचार आफै नियन्त्रण हुन सक्छ। शक्तिको दुरुपयोग गरिदिएन भने सयौँ भ्रष्टलाई जेलको हावा खुवाउन सक्छ। तर विडम्बना यो देशमा भ्रष्टले नै भ्रष्टाचार नियन्त्रण गर्ने अड्डा चलाएका छन्। नियुक्ति दिनेदेखि नियुक्ति खानेसम्म भ्रष्टाचारको तातो ताउले डामिएका छन्। र त यहाँ ठुला फाइल खुल्दै खुल्दैनन्, खुलिहाले पनि ठुला नेताहरूको नाम पर्दै पर्दैन। नत्र आजसम्म लडाकु शिविरमा भएको घोटालाको छानबिन अलपत्र हुने थिएन। गिरिबन्धुदेखि ओम्नीसम्म ओझेलमा पर्ने थिएन। बालुवाटार जग्गा र वाइट बडी प्रकरणमा निर्णयकर्तालाई नै उन्मुक्ति दिने थिएन। खरदार र हवलदार समातेर बहादुरी देखाउँदै आएको अख्तियारको गतिविधि हेर्दा यस्तो लाग्छ, ऊ भ्रष्टलाई जेल हाल्न कम, जोगाउन ज्यादा सक्रिय भएको छ। आजको खबर अन्वेषणमा हामी ठुला भ्रष्टाचार काण्डमा अख्तियारले किन रहस्यमय मौनता साध्दै आएको छ, दलको पासोमा परेको अख्तियारको दुरुपयोग कसरी भइरहेको छ, त्यसको विशेष खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा हजार र लाखका मुद्दामा अल्झिएको अख्तियारले ठुला नेताहरू जोडिएका अर्ब अर्बका कुन कुन मुद्दालाई कसरी अलपत्र पारेको छ त्यो देखाउँदैछौँ। हेर्नुहोस् यो रिपोर्टमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 17 गते विशेष अदालतमा एउटा मुद्दा दर्ता गर्यो। मुद्दा थियो, मालपोत कार्यालय तौली हवाका नासु नररी खनालले सेवाग्राहीबाट 30,000 घुस लिएको। अख्तियारले जेठ 25 गते अर्को मुद्दा दर्ता गर्यो। यो मुद्दा पनि घुस लिएको अभियोगसँग जोडिएको थियो। कपिल वस्तु नापी कार्यालय चन्द्रौटाका सर्वेक्षक बेचन प्रसाद गुप्ताले सेवाग्राहीबाट 35,000 घुस लिएको आरोपमा मुद्दा दर्ता गरिएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा 295 मुद्दा दर्ता भएकोमा 90% मुद्दा करिब यस्तै प्रकृतिका छन्। सानातिना कर्मचारीहरूमाथि मात्रै आँखा गाडेको अख्तियारले नेताहरू जोडिएका ठुल्ठुला भ्रष्टाचार काण्डमा भने आँखा चिम्लिएको छ। सुब्बा खरदार सिपाही र हवलदारलाई समातेर बहादुरी देखाइरहेको अख्तियारले ठुला भ्रष्टाचारको आरोप लागेका नेताहरू चिल्ला गाडीमा खुल्लम खुल्ला हिँड्दा समेत नदेखे चाहिँ गरिरहेको छ। टेरामक्स प्रकरण त्यसैको एउटा उदाहरण हो, जसका विषयमा उजुरी मात्रै परेको थिएन। अख्तियारले अनुसन्धान गरेर एउटा निचोड समेत निकालेको थियो, तर अनुसन्धान सकिएको 5 महिना बित्दा समेत अझै टेरामक्स खरिद प्रकरणको फाइल अदालत पुगेको छैन। पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस नेताहरू मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई जोगाउनकै लागि यो फाइल अझै अदालत लगिएको छैन, ताकि यो विषयमा 5 महिना अघि नै अख्तियारकै प्रमुख प्रेम राईले अनुसन्धान सकिएको र केही दिनमा नै मुद्दा दर्ता हुने बताएका थिए। 2080 फागुन 15 गते उनीले गरेको यो उद्घोष सुन्नुहोस्। टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब करिब छ नै बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। टेरामक्स प्रविधि खरिदबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 सालदेखि अनुसन्धान थालेको हो, तर 6 वर्ष अनुसन्धान गर्दा पनि अख्तियार यो विषयको मुद्दा लिएर अदालत पुग्न सकेको छैन। टेरामक्स प्रविधि खरिदका नाममा करोडौँ रकम भ्रष्टाचार भएको विभिन्न तथ्यहरूले देखाएका छन्। यसमा पूर्व मन्त्री मोहन बहादुर बस्नेत, पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेता र मुख्य सचिव वैकुण्ठ अर्याल सहितका माथिल्लो तहका कर्मचारी मुछिएका छन्। तर अख्तियार निकम्मा बन्दा उनीहरूले सहजै उन्मुक्ति पाएका छन्। अख्तियार प्रमुखले सार्वजनिक रूपमा उद्घोष गरेको विषय नै अलपत्र पर्छ भने अरूको हालत के होला, अब तपाईँ आफै अनुमान गर्नुहोस्। टेरामक्स त केवल उदाहरण मात्रै हो। अख्तियारले यसै गरी गिरिबन्धु, यति ओम्नी, लडाकु शिविर घोटाला लगायत ठुल्ठुला काण्डहरूलाई यसै अलपत्र पारेको छ। यस्ता ठुला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नै अघि नबढ्दा समेत अख्तियारका अधिकारीहरू हरेक प्रकरणमा अनुसन्धान जारी रहेको रेडिमेड जवाब दिँदै पन्छिने गरेका छन्।
टुंगो में लग्न को तथ्य प्रमाण स्थापित गर्नुपर्यो। अब मुद्दा जाने भनेदेखि तथ्य प्रमाण ले त्यो कसुरी स्थापित होने अवस्था हुनुपर्यो अनि मुद्दा जति त पहिलो कुरा त अब विभिन्न खालका अपराध अनुसन्धानकै प्रक्रिया अलिकति लम्बिने हो। त्यसमाथि पनि अब भ्रष्टाचार जन्य कसुरको अनुसन्धान अलिक लामो प्रक्रिया हुन्छ। प्रविधि जन्य हिसाबले हैन अनि चाहिँ नि अन्य हिसाबले पनि केही कम्प्लेक्सिटीहरू भनौं न केही जटिलताहरू अनुसन्धानमा हुने गर्छ। त्यसले गर्दा हामी कहाँ उपलब्ध जनशक्ति साधन स्रोत प्रविधि लगायतका सबै कुरालाई प्रयोग गरेर ती जटिलताहरूमाथि अनुसन्धान गर्नुपर्ने कारणले अब सबै उजुरीहरूमा एउटै स्पिडमा भनौँ न स्पिड भन्नाले उत्तिकै टाइममा जस्तो छ महिनामा यसको नतिजा आयो यसको किन आएन भन्ने खालको त्यसरी कम्पेयर गरेर हेर्न मिल्ने अवस्था हुँदैन। सबै उजुरीहरूलाई हामीले अनुसन्धान भइराखेका सबै उजुरीलाई ढिलो चाँडो होइन हाम्रो तर्फबाट सकेसम्म प्रयास गरेर जति सक्दो चाँडो तर उसको आफ्नो एउटा मेच्युरिटी पिरियड भित्रमा हामीले चाहिँ टुङ्गोमा पुर्याउँछौँ। ठुला दलका प्रमुख नेताहरू माथिल्लो तहका कर्मचारीहरू जोडिएका अधिकांश भ्रष्टाचार प्रकरणको अनुसन्धान वर्षौँ बित्दा समेत टुङ्गिएको छैन। कैयौँ फाइल त सिधै तामेलीमा पठाइएको छ। हेर्नुहोस् अख्तियारले अलपत्र पारेका ठुला भ्रष्टाचार काण्डहरू। नम्बर एक, लडाकु शिविर घोटाला प्रकरण। एक दशक लामो सशस्त्र विद्रोह गरेको तत्कालीन नेकपा माओवादी 5 मङ्सिर 2063 विस्तृत शान्ति सम्झौता गर्दै शान्तिपूर्ण राजनीतिमा आएको थियो। उक्त सम्झौतामा माओवादीका लडाकु र तिनका हतियार शिविरमा राख्ने र समायोजन प्रक्रिया सुरु गर्ने सहमति भएको थियो। लडाकु शिविर प्रति शङ्काको सुरुवात स्वयं माओवादी केन्द्रका अध्यक्ष तथा हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अभिव्यक्तिका कारण भएको थियो। 8 पुष 2064 चितवनको शक्तिखोर स्थित लडाकु शिविरमा भएको आन्तरिक प्रशिक्षणका क्रममा लडाकु शिविरमा भएको घोटालाबारे उनले खुलासा गरेका थिए। फर्जी लडाकुको संख्या राखेको स्वयं उनले यसरी खुलाएका थिए। घट्यो भन्नु चाहिँ म घट्यो भन्नेमा छैन, म चाहिँ बढ्यो हाम्रो सेना। तपाईँले घटेको देख्नु, यति घट्यो थिएँ मैले एकदम बढ्या देख्छु। यही हो रणनीति कार्यनीति भने तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त होइन। हामी 7,000 र 8,000 बिचमा पुगिसकेका थियौँ। हामी 7-8,000 मात्रै हुन्थ्यौँ। हामी त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000 भेरिफिकेसन त 4,000 आउँथ्यो। अब हामीले 35,000 ल राखिदिएको, 20,000 त आयो कमसेकम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त। अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000 र 21,000 त बनायो रेगुलर आर्मी। लडाकु शिविर घोटाला प्रकरणलाई नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले अख्तियारमा प्रवेश गराएको थियो। युवा सङ्घले 5 असोज 2069 तत्कालीन एकीकृत माओवादी अध्यक्ष प्रचण्ड नेताहरू बाबुराम भट्टराई कृष्णबहादुर मोहरा लगायत नेता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको थियो। त्यसमा 4 अर्ब रुपियाँ हिनामिना भएको दावी गरिएको छ। 31 भदौ 2073 अख्तियारले लडाकु शिविरमा भएको अनियमितताको छानबिनलाई तीव्रता दिने घोषणा गरेको थियो। तर उजुरी परेको एक दशक नाग्दा समेत अख्तियारले यो प्रकरण टुङ्ग्याएको छैन। नम्बर 2, गिरिबन्धु टी स्टेट प्रकरण। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा कोशी प्रदेशभित्रकै अन्य ठाउँमा सट्टापट्टा गर्न दिएको स्वीकृतिमा नीतिगत भ्रष्टाचार भएको विषयमा समेत अख्तियारमा उजुरी परेको थियो। तर हालसम्म यो प्रकरणमा अनुसन्धान अघि बढेको छैन ताकि यस प्रकरणमा सर्वोच्च अदालतले सट्टा भर्नाको निर्णय असंवैधानिक भएको ठहर गर्दै यहाँ अनियमितता भएको हुन सक्ने आशंका गरेको थियो। ओम्नी काण्ड। अख्तियारले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा मुछिएको ओम्नी बिजनेस विरुद्धको उजुरीमाथिको अनुसन्धान अघि बढाउन 4 वर्षदेखि हालताल गरिरहेको छ। ओम्नीले बिना प्रतिस्पर्धा महँगो मूल्यमा स्वास्थ्य सामग्री खरिद गरेको भन्दै अख्तियारमा उजुरी पर्दा समेत यस प्रकरणमा अझैसम्म अनुसन्धान हुन सकेको छैन। नम्बर 4, प्रिन्टिङ प्रेस खरिद प्रकरण। पूर्व सञ्चार मन्त्री एवं नेकपा एमालेका नेता गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपियाँ घुस माग्दै कर्मचारीलाई अश्लील गाली गरेको अडियो 2076 फागुन 7 गते सार्वजनिक भएको थियो। अडियो बाहिर लगतै बास्कोटाले राजीनामा दिएका थिए। तर यस प्रकरणमा अख्तियारमा उजुरी परेको वर्षौँ बित्दा समेत
कुनै छानबिन हुन सकेको छैन। बरु यो मुद्दा तामेलीमा राखिएको छ। नम्बर 5, रेलमार्ग ठेक्का प्रकरण। इनरवा काकरभिट्टा रेलमार्गको ठेक्का प्रक्रिया अख्तियार आफैले गैर कानुनी ठहर गरे पनि उजुरीमा थप अनुसन्धान अघि बढाएको छैन। बरु ऊ हात बाँधेर आरोपीलाई उन्मुक्ति दिने प्रयत्न गरिरहेको छ। यी उदाहरण मात्रै हुन्। यस्ता 100 बढी प्रकरण छन् जसमा प्रत्यक्ष रूपमा नेताहरू संलग्न छन् जसको आजसम्म फाइल खोलिएको छैन। नेताहरूकै आशीर्वादमा नियुक्ति लिएका अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूले यस्ता फाइल खोल्ने हिम्मत समेत नगर्ने भ्रष्टाचार विरोधी अभियन्ताहरू बताउँछन्। अख्तियारमा देखिएको नाटकीय सुस्तता समेत यसैको उपज भएको वरिष्ठ अधिवक्ता एवं भ्रष्टाचार विरोधी अभियन्ता श्रीहरि अरियालको ठहर छ। संवैधानिक अङ्गहरू जो छन् ती परिपक्व नभएसँगसम्म तिनीहरूले चाहिँ संविधानले को स्पिरिट अनुसार काम नगरेसम्म भ्रष्टाचार न्यूनीकरण हुनै सक्दैन। नीतिगत भ्रष्टाचार भन्नुहोस्, ठुला बडाले गरेको भ्रष्टाचारमा न्यूनीकरण हुनै सक्दैन। राजनीतिक पार्टीका आफ्ना मान्छेहरू, उनीहरूको पहुँच भएका मानिसहरू गएका हुन्छन्। त्यस कारणले जसले आफूलाई चाहिँ के छ भनेदेखि त्यो ठाउँमा पुर्याएको छ, त्यही ठाउँका पदाधिकारीले अनि त्यो राजनीतिक तहका उच्च स्तरका मानिसहरूलाई मुद्दा चलाउँछन्, छानबिन गर्छन् भनेर हामीले प्रत्यार गर्ने कुनै आधार छैन। 52 चाहिँ संवैधानिक पदाधिकारी नियुक्तिको केस आजसम्म सर्वोच्च अदालतले 3 वर्ष भइसक्यो छिन्न सकिरहेको छैन। राजनीतिक पहुँचको आधारमा हो जथाभावी नियुक्ति गरे अध्यादेश ल्याएर भनेर त्यत्रो मुद्दा पऱ्यो होइन। आज 3 वर्षसम्म तपाईँको त्यो मुद्दा छिन्न दिएको छैन भन्छु म क्या। अब त्यस्ता चाहिँ आयुक्तहरूबाट हामीले के आशा गर्ने है? त्यो आशै गर्नुपर्ने ठाउँमा हामीले आशा गर्दा हामी झनबाट निराश हुन्छौँ क्या। भ्रष्टको हातमा हत्कडी लगाउने अधिकार बोकेको निकाय नै सुतेर बसेकै कारण नेपालमा हरेक वर्ष भ्रष्टाचार मौलाउँदै गएको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर छ। उसका अनुसार पर्याप्त आमदानीको कुनै दृश्य स्रोत नभएका सार्वजनिक व्यक्तिहरूको विलासीपूर्ण जीवन र अकुत सम्पत्तिबारे कहिल्यै छानबिन नभएकै कारण भ्रष्टाचारले सगरमाथा छुन लागेको छ। राज्यको ढुकुटीमा मनपरी गर्नेहरूलाई सहजै उन्मुक्ति मिलिरहेको छ। हाम्रा देशका अधिकांश नेताहरूको आम्दानीको स्रोत छैन तर राजर्षी ठाँट छ। व्यापार व्यवसाय छैन तर अकुत सम्पत्ति छ। आखिर आयो कहाँबाट? यसको खोजी गर्नुपर्ने अख्तियारका अधिकारी र पदाधिकारीहरू नै यिनलाई साष्टङ्ग दण्डवत गरेर बसिरहेका छन्, जिउ हजुरी लगाएर जागिर खाइरहेका छन्। अनि कहाँबाट खुल्छ भ्रष्टाचारको फाइल, कहाँबाट हुन्छ भ्रष्टाचार नियन्त्रण? जबसम्म राजनीतिक भागका आधारमा अख्तियारमा पदाधिकारी नियुक्ति भइरहन्छ तबसम्म भ्रष्टाचार भुसमा आगो सल्किन्छ जसरी त्यसै गरी फैलिरहनेछ। नेपालमा अख्तियारलाई असक्षम बनाउन र यसका दारा नङ्ग्रा भाँच्न दलहरूले कस्तोसम्मको हरकत गरेका छन् त देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी ठुला भ्रष्टाचार काण्डमा अख्तियारले देखाएको रहस्यमय मौनता र कसरी दलहरूले बनाइरहेका छन् अख्तियारलाई खेलाउना, त्यसको विशेष खुलासा गर्दैछौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले भन्छ, नेपाल भ्रष्टाचार व्याप्त भएको मुलुकको 108 सूचीमा छ। यहाँ सरकारहरूले भ्रष्टाचार नियन्त्रणमा उदासीनता देखाएका छन् भने कमजोर न्याय प्रणालीले पनि भ्रष्टाचारलाई मलजल गरेको छ। नेताहरूले न्यायलाई अवमूल्यन गरेकाले भ्रष्टाचारमा दण्डहीनता मौलाएको छ। त्यसो त नेताहरूले ठुला भ्रष्टाचारका फाइलहरू अदालत नै पुग्न रोकिरहेका छन्। अख्तियारलाई आफ्नो खेलौना जस्तो बनाएर लुटको धन्दा चलाइरहेका छन्। नेपालमा नेताहरूले भ्रष्टाचार नियन्त्रण गर्ने अड्डा अख्तियारलाई कसरी पङ्गु बनाउँदै आएका छन्, हेर्नुहोस् यो रिपोर्टमा। गम्भीर प्रकृतिका भ्रष्टाचार, तिनका विरुद्ध परेको उजुरी र अनुसन्धानका सिलसिलामा संविधानले भ्रष्टाचार मामिलाई हेर्ने मुख्य जिम्मेवारी दिएको संवैधानिक अङ्ग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर विगतमा जे लक्ष्य र उद्देश्यले अख्तियारको स्थापना गरियो त्यसको ठिक विपरीत अहिले अख्तियार भ्रष्टाचारीलाई जोगाउने संस्थाको रूपमा विकसित हुँदै गएको छ। अझै भनौँ, राजनीतिक दलहरूले अख्तियारलाई आफ्नो कार्यकर्ता भर्ती केन्द्र मात्रै बनाएका छैनन्, दलहरूको क्रीडा स्तर बनाएका छन्।
र तिनका पदाधिकारीहरू उनीहरूको सहयोगी बनिरहेका छन्। अख्तियारका पदाधिकारीहरू कुन हदसम्मको रवैया बनाउँछन् भनेर बुझ्न यो केही उदाहरणहरू पर्याप्त छन्। 2080 मङ्सिरको पहिलो साताको प्रसङ्ग हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमबहादुर राईलाई सिंहदरबारमा बोलाए र नेपाल दूरसञ्चार प्राधिकरणबाट भएको टेरामक्स प्रविधि खरिदमा भएको अनियमितताबारे चासो राखे। प्रमुख आयुक्त राईले अनुसन्धान अघि बढेको र कङ्ग्रेसका दुई मन्त्रीहरू समेत तानिएको बताएपछि प्रधानमन्त्री प्रचण्डले नक्कली शरणार्थी प्रकरणका बेला आफूहरूले राईलाई सहयोग गरेको नभुल्न आग्रह गरे। उनले सरकार जोगाउन एक एक सांसदको सहयोग आवश्यक हुने भन्दै उनले अप्ठ्यारो परिस्थिति बुझिदिन आयुक्त राईलाई आग्रह गरे। भुटानी शरणार्थी प्रकरणमा प्रमुख आयुक्त राईको समेत नाम जोडिएको थियो। पछि उनलाई जोगाएर अन्यलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दर्ता गराएको थियो। उक्त प्रकरणमा अहिले केही व्यक्तिहरू छुटे पनि केही व्यक्तिहरू जेलमा छन्। प्रधानमन्त्री प्रचण्डले खुलेर भन्न नसकेको अप्ठ्यारो परिस्थिति तत्कालीन मन्त्री मोहन बहादुर बस्नेत र अर्का सांसद एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीमाथि अख्तियारले गरिरहेको अनुसन्धान थियो। जुन कुरा सबैलाई स्पष्ट जानकारी थियो, प्रचण्ड अख्तियारले यो मामिला अघि बढाएर आफूले सहयोग गरोस् भन्ने चाहन्थे नभन्दै त्यसपछि अस्वाभाविक रूपमा रोकिएको यो अनुसन्धान प्रक्रिया लामो समयसम्म अघि बढ्न सकेन। पुसमा टुङ्गिएको अनुसन्धान अहिले 6 महिना बित्दा समेत अख्तियारले अघि बढाउन सकेको छैन। प्रधानमन्त्री प्रचण्ड तत्कालीन गठबन्धन दल कङ्ग्रेस सभापति शेरबहादुर देवाको स्वार्थका कारण यो अनुसन्धान अलपत्र परेको छ। तर भ्रष्टाचारजन्य कसुरमा चाहिँ नि कसले गरेको भनेर त्यति खोज्नु पर्दैन। यसमा चाहिँ खोज्ने भनेको त्यहाँ भ्रष्टाचार नै भएको छ कि छैन भनेर हेर्ने हो पहिलो कुरा। त्यसपछि त्यहाँ यदि भ्रष्टाचारजन्य कसुर भएको छ भने त्यो गर्ने व्यक्ति चाहिँ नि ती फाइल कागजातहरूसँग संलग्न हुन्छ। त्यसले गर्दा अलिक फरक प्रकृतिको अनुसन्धान पनि हुन्छ। सँगसँगै अब यहाँले इङ्गित गर्न खोजेको विषयहरू मुद्दाहरू म बुझ्दछु। त्यसमा अब अलिकति प्रविधिजन्य हिसाबले होइन अनि चाहिँ अन्य हिसाबले पनि केही कम्प्लेक्सिटीहरू भनौँ न केही जटिलताहरू अनुसन्धानमा हुने गर्छ। त्यही नै यो कुनै खास स्पेसिफिक विषय भन्दा पनि अब सबैमा चाहिँ नि अनुसन्धान चलिराखेकै हुन्छ। अनुसन्धान टुङ्गिएपछि त्यो अनुसन्धान टुङ्गिएर त्यसको अब अनुसन्धान अधिकृतले त्यसको प्रतिवेदन तयार गरेपछि आयोगमा पेश गर्छ र आयोगले अनुसन्धान प्रतिवेदनमाथि निर्णय गर्छ र निर्णयपछि त्यसको अब टुङ्गो भनौँ अब जे हुनुपर्ने हो त्यो कुरा चाहिँ हुने हो। त्यसले गर्दा अब कुनै विषयमा चाहिँ नि अब अन्तिम नतिजा आइसकेको छैन भन्नुको मतलब त्यो अनुसन्धानकै क्रममा छ भने। अर्को उदाहरण पनि हेरौँ। अख्तियारले 2077 भदौ 17 गते गोर्खा पत्रमा एउटा सूचना निकालेको थियो। 7 दिने त्यो सूचनामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीका एजेन्टसँग 70 करोड रुपियाँ कमिसनका लागि मोलमोलाई गरेको विजय प्रकाश मिश्रलाई अख्तियारमा उपस्थित हुन भनिएको थियो। सो काण्डमा त्यति बेलाका सञ्चार मन्त्री थिए एमालेका नेता गोकुल बास्कोटा, जहाँ उनले 70 करोड रुपियाँ कमिसन चाहिने बारे हरियो सार्वजनिक भएको थियो। खुबै चर्चामा रहेको यो प्रकरण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको दबावका कारण बास्कोटा माथिको अनुसन्धान रोकियो। 4 वर्ष बित्दा समेत यो प्रकरण माथिको अनुसन्धान अलपत्र छ। समान प्रकृतिको घटनामा अख्तियारकै पूर्व आयुक्त राजनारायण पाठकमाथि तलेको मुद्दा विशेष अदालतबाट ठहर भएर सर्वोच्च पुगिसकेको छ। ओलीको दबावकै कारण तत्कालीन अख्तियार प्रमुख नवीन घिमिरेले सो मुद्दालाई तामेलीमा राखेर अवकाश भएका थिए। उनी पछि आएका अख्तियार प्रमुख प्रेम कुमार राईले यसबारे मुद्दा चलाउने आँट गरेका छैनन्, किनकि राई केपी ओली प्रधानमन्त्री भएकै बेला अख्तियारको प्रमुखमा नियुक्ति भएका थिए। अहिले अख्तियारमा भएका तल्लो तहका कर्मचारी बाहेक आयुक्तहरू सबै दलीय भागबण्डबाट नियुक्त भएकाहरू छन्। यी दुई घटनाको अन्तर के हो भने उजुरीहरूको अनुसन्धान गर्ने, भ्रष्टाचार भएको देखिएमा अभियोजन गर्ने जिम्मेवारी पाएको अख्तियारका पदाधिकारीहरू राजनीतिज्ञ र शक्तिशाली जोडिने घटनामा अनुसन्धान अघि बढाउन चाहँदैनन् र अन्तत विषयवस्तुलाई नै औचित्यहीन बनाइदिन्छन्। भ्रष्टाचार छानबिन र अनुसन्धानका लागि संविधानमा अख्तियार जस्तो प्रभावशाली निकायको परिकल्पना गरिए पनि त्यहाँ तोकिए जस्तो योग्य र सक्षम व्यक्ति चयन हुन सकेको छैन। राजनैतिक पहुँचको आधारमा गएको प्रमाण तपाईँको चाहिँ लोकमान सिंह कार्की होला, राजनाथ पाठक होला, दिप बस्नेत होला, है तिनीहरूबाटै प्रष्ट भइसकेका छ। अब राजनीतिक पहुँचबाट त्यहाँ जब मान्छेहरू जान्छन् आयुक्त प्रमुख आयुक्त जान्छन् भने त्यो राज
जुन जसको जसको पक्षमा लबिङ गरेर उनीहरूले काम गरेका छन् नियुक्ति पाएका छन् ती नियुक्ति पाउनेहरूको विरुद्ध त उसले काम गरेर उनी गर्छ त्यसमाथि पनि त्यहाँ भागभन्डा हुन्छ के भागभन्डा हुन्छ भने काङ्ग्रेस होला एमाले होला माओवादी होला त्यहाँ आयुक्तहरूमा चाहिँ ऊ भएर गएका सिफारिस भएर गएका व्यक्तिहरू त्यसका निकट होलान् त्यो निकट भएका व्यक्तिहरू त्यहाँ भइसकेपछि त तैचो मैचोको अवस्था आउँछ उसले उसलाई जोगाउने उसले उसलाई जोगाउने अवस्था आउँछ त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ के भने राजनीतिले सबभन्दा ठुलो चाहिँ नि असर पारेको छ सम्पूर्ण संवैधानिक निकायहरूमा हेर्नुहोस् न देखिहाल्नु भने 52 जनाको चाहिँ नि संवैधानिक पदाधिकारी नियुक्तिको केस आजसम्म सर्वोच्च अदालतले 3 वर्ष भइसक्यो छिन्न सकिरहेको छैन राजनीतिक पहुँचको आधारमा हो जथाभावी नियुक्ति गरे अध्यादेश ल्याएर भनेर त्यत्रो मुद्दा पऱ्यो होइन आज 3 वर्षसम्म तपाईँको त्यो मुद्दा छिन्न दिएको छैन भन्छु म क्या अब त्यस्ता चाहिँ आयुक्तहरूबाट हामीले के आशा गर्ने है त आशै गर्नुपर्ने ठाउँमा हामीले आशा गर्दा हामी झन् बढ्दा निराश हुन्छौँ क्या हुन पनि अख्तियार प्रमुख भइसकेको व्यक्ति नै भ्रष्टाचारमा संलग्न भएको पाइनु यो संस्थामाथि नै ठुलो अभिशाप हो पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीको बहिर्गमन पछि ती बस्नेत प्रमुख आयुक्त भए लगतै दलिता निवासको अनियमितताबारे बाहिरिनु र दोषी ठहर हुनु यो संस्थामाथि नै उठेको नैतिक प्रश्न हो राजनीतिक दल र तिनका नेताले अख्तियारलाई खेलाउन बनाएका छन् आफू अनुकूल मनमौजी ढङ्गले प्रयोगशाला बनाइरहेका छन् यी दुई प्रकरणमा मात्रै होइन मधेस प्रदेशको पछिल्लो मुख्यमन्त्री लालबाबु राउतको साइकल खरिद निर्णय अख्तियारको छानबिनको दायरमै परेन राजनीतिक संरक्षणकै कारण झापाको किनीबन्धु टी स्टेट जग्गा हिनामिना प्रकरण नेपाल आयल निगमको बहुचर्चित जग्गा खरिद अनियमितता प्रकरण यति ओम्ली घोटाला प्रकरण व्हाइट बडी जहाज खरिदमा भएको घोटाला टेलिकमको 4G बिलिङ लगायत अनियमितता जस्ता ठुला भ्रष्टाचारका फाइलहरू खुल्न सकेका छैनन् अख्तियार पनि खुत्रेर साना साना भ्रष्टाचारका फाइल पल्टाएर काम गरेको जस्तो मात्रै देखाइरहेका छन् तर उनीहरू कसैको दबाब र प्रभावमा नपरी निष्पक्ष ढङ्गले काम गरिरहेको भने दाबी गर्न छोड्दैनन् हामी सबैमा अनुसन्धान गरिराखेकै छौँ गर्छौँ कुनै पनि उजुरीहरू तपाईँको अनुसन्धान रोकिएर पेन्डिङ भएर बसेको हुँदैन हामी निरन्तर त्यसमा अनुसन्धान हुन्छ र अनुसन्धान गर्दै जसको तथ्य प्रमाण पुग्छ या त तथ्य प्रमाण पुग्दैन भन्ने कुरा टुङ्गो लाग्छ तिनीहरूलाई हामीले टुङ्ग्याइदिन्छौँ अख्तियारलाई साँच्चै सुधार्ने हो भने सबैभन्दा पहिला अख्तियारमा पदाधिकारी नियुक्ति प्रक्रिया नै बदल्नु पर्ने विज्ञहरूको सुझाव छ राजनीतिक सुशासनका लागि दलहरूको पारदर्शिता र जवाबदेहिता अपरिहार्य रहेको उनीहरूको भनाइ छ अख्तियारमा जबसम्म राजनीतिक नियुक्ति हुन्छ तबसम्म अख्तियारले काम गर्न नसक्ने विज्ञहरूको टिप्पणी छ पहिलो कुरा त राजनीतिक कुरा नै मान्छेले जसले निर्णय गर्ने मान्छे हो त अख्तियार जस्तो बनाउने मान्छे त फेरि उनीहरू नै हुन् होइन अनि अहिले देश हाँक्ने पनि हाम्रो नेताहरू नै हुन् त उनीहरू के गरिरहेछन् यो देखिरहनु भएको छ म पनि त्यही देखिरहेको छु त जुन देशमा प्रधानमन्त्री नै तपाईँको अर्को देशले जे भन्यो त्यही गर्ने भइरहेछ अर्को देशले नै पालेको मान्छे भइरहेछ यहाँका त्यत्रा मान्छेलाई मारेर होइन उतैको चाहिँ पैसा खाएर हतियार ल्याएर गरे त उसैले हो त्यही मान्छे अहिले प्रधानमन्त्री छ होइन त अब फेरि ऊ खुल्याम भन्छ म भइन्जेल सरकार परिवर्तन भइरहन्छ भन्छ यस्तै गरी भइरहन्छ नभए लात्ताले हिर्काउँछु पनि भन्छ होइन अब भनिसकेपछि अब अनि के राम्रो भन्ने के नराम्रो भन्ने कहाँ के राम्रो भइरह्यो होला र होइन नेतृत्व नै गर्नु पछिल्ला 5 वर्षका घटनाहरू केलाउने हो भने अख्तियारको पछिल्लो अवस्था छर्लङ्ग हुन्छ अख्तियार भ्रष्टाचार रोक्न भन्दा प्रतिशोध साथमा केन्द्रित भएको छ अख्तियारलाई देखाएर दलहरूले प्रतिशोधको राजनीति गर्दै आएका छन् अख्तियारमा आउने हरेक आयुक्तहरू राजनीतिक दलबाट नियुक्त गर्ने कारण पनि मुद्दा प्रभावित हुने गरेको छ जसबारे नेताहरू नै असन्तुष्टि व्यक्त गर्दै आएका छन् उनीहरू भन्छन् अख्तियार जस्तो संवेदनशील संवैधानिक निकायमा आफ्ना कार्यकर्ता भर्ना गरेपछि आउने रिजल्ट यस्तै हो अख्तियारमा के हुन्छ राजनीतिक भागभन्डको आधारमा नियुक्ति भएको चाहिँ छ आखिर त पार्टीका कार्यकर्तै त्यहाँ गए नि त होइन त कोटा छ पार्टीहरूको कोटाको आधारमा त्यहाँ गयो भने त्यो कार्यकर्ताले त पार्टीको काम गर्नै पऱ्यो नि त भने हरेक हाम्रा संवैधानिक जो निकायहरू चाहिँ छन् जुन निकाय निष्पक्ष हुनुपर्छ स्वतन्त्र हुनुपर्छ कुनै पनि राजनीति तपाईँको रङ्ग त्यहाँ नमिसिएको चाहिँ हुनुपर्छ त्यसले मात्रै निष्पक्ष काम गर्न सक्छ
निष्पक्ष आफ्नो भूमिका निर्वाह गर्न सक्छ। त्यसो भावनाले अब हामीले कानुनी व्यवस्था नै यस्तो गर्नुपर्छ कि राजनीतिक दलको भागभण्डको आधारमा होइन कि त्यसको कार्य सम्पादन कार्यक्षमताको आधारमा तपाईँको चाहिँ नियुक्ति गर्ने व्यवस्था गर्नुपर्छ। हामीले खुला प्रतिस्पर्धाको आधारमा हामीले न्यायाधीश चाहिँ नियुक्ति गर्ने व्यवस्था गर्नुपर्छ। खुला प्रतिस्पर्धाको आधारमा चाहिँ हामीले तपाईँको अख्तियारमा हामीले पठाउनु पर्ने हुन्छ। त्यसपछि त्यस्तै निर्वाचन लगाएका जुन संवैधानिक अङ्गहरू छन् सबै अङ्गहरूमा राजनीतिक भागभण्डको आधारमा होइन कि खुला प्रतिस्पर्धाको आधारमा होइन त त्यो क्षमता राख्ने योग्य मान्छेलाई मात्रै त्यो ठाउँमा ल्यायौँ भनेपछि उता निरन्तरतापूर्वक जे अधिकार चाहिँ दिएको छ संविधानले कानुनले त्यसलाई कार्यान्वयन गरेर जान्छ। तल्लो तहबाट टुङ्गिने विषयहरू पनि अहिले नीतिगत निर्णयको नाम लिएर मन्त्री परिषद लैजाने र निर्णय गराउने काम भएको छ, जसका कारण अख्तियार दाँत र नङ्ग्रा नभएको बाघ जस्तो बनेको छ। हेर्दा बाघ तर सामान्य शिकार समेत गर्न नसक्ने अवस्थामा पुगेको छ। भ्रष्टलाई अख्तियार जिम्मा लगाएपछि भ्रष्टाचारीहरू नै नियुक्तिको ठेकेदार बनेपछि कसरी खुल्छ भ्रष्टाचारको फाइल, कसरी हुन्छ निष्पक्ष अनुसन्धान? हेर्दा बाघ तर बिरालो भन्दा तल्लो स्तरमा पुर्याइएको छ अख्तियारलाई, जसका दारा र नङ्ग्रा भाँचिएको छ, शिकार गर्न समेत नसक्ने बनाइएको छ। जबसम्म दलहरूको दबदबा रहन्छ अख्तियारमा तबसम्म यसको कार्यक्षमता सुध्रिनेवाला छैन। ठुल्ठुला घोटाला काण्ड मच्चाउने नेताहरू जेल जाकिनेवाला छैनन्। सुशासनको नारा लगाउने तर आफै भ्रष्टाचारमा लिप्त हुनेहरूको बोलबाला घट्नेवाला छैन। देशबाट भ्रष्टाचार निर्मूल गर्नु छ भने सबैभन्दा पहिला दलहरूको दबदबा अन्त्य गर्न जरुरी छ। हौस् त आजलाई यति नै। सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर सक्रिय रहनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।